नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको न्युज एन्ड भ्युजमा संसद अझै गतिरोध अन्त्य हुन सकेको छैन। संसद लगातार अवरोधमाथि अवरोध कायम छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आज पनि नाराबाजी, हुलदङ्गा र एक किसिमको भन्ने हो भने उसको अवरोधका कारणले गर्दा संसद पुनः स्थगित भएको छ एक हप्ताका निम्ति। खास गरी सत्ता पक्ष र प्रतिपक्ष बीचमा यतिखेर उच्च स्तरीय छानबिन समिति या छानबिन समितिलाई लिएर सुन प्रकरणको विषयमा रहेर सत्ता पक्ष र प्रतिपक्ष बीचमा चाहिँ राजनीति मुठभेडको अवस्था बनेको छ। सत्ता पक्ष विशेषतः कांग्रेसले गरेको निर्णय र सत्ता खास गरी सरकार पक्षले चाहिँ अहिले यथास्थितिमा सिआइबी भन्दा दायाँ बायाँ जान नसकिने अडान लिएसँगै प्रमुख प्रतिपक्षी दलले उठाएको आवाज, खास गरी उच्च स्तरीय छानबिन समितिको माग भने ओझेलमा पर्ने देखिन्छ। सिङ्गो प्रतिपक्षमा चाहिँ राप्रपा र एमाले एक ठाउँमा देखिए पनि राष्ट्रिय स्वतन्त्र पार्टी भने अलिकति फ्लेक्सिबल जस्तो देखिएको छ। जनताका एजेन्डालाई बोल्न पाउनुपर्ने उसले आवाज उठाइरहेको छ र उसको आरोप छ प्रतिपक्ष नेकपा एमाले कहीँ कतै संसदलाई हाइजेक गरेको उसको आरोप छ। आज मात्रै पार्टी सभापति तथा नेता रवि लामिछानेले जुन प्रतिक्रिया दिनुभएको छ कि संसद चाहिँ एमाले हाइजेक गरेको छ। यसपछि भने हेर्न बाँकी छ अब संसद चाहिँ कुन रूपमा अगाडि बढ्छ। एक हप्ताका निम्ति यो बैठक स्थगित छ र आजको बैठकमा चाहिँ सत्ता पक्षकै सांसद जब सुनिल शर्माले चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई आतंककारी भनेर संसदमै घोषणा गरेसँगै यस विषयमा रहेर भने सत्ता पक्षकै अर्का नेता तथा माओवादी केन्द्रका प्रमुख सचेतक हितमान साक्यले भने यसको विरोध गरेका छन् र यो विषय भने बडो विवादको विषय बनेको छ। त अब हेर्न बाँकी छ हितराज पाण्डेले यो विषय जब उठाउनु भयो तब भने यो विषयले अब चर्चाको विषय पाएको छ। कांग्रेस र माओवादीकै सांसदहरूको बीचमा रस्साकसी बनेसँगै अब यो विषय कसरी अगाडि बढ्छ त्यो त हेर्न बाँकी छ। हेर्नुहोस्, तर प्रमुख प्रतिपक्षी दलले उठाएको मुद्दाबाट सरकार किन भागिरहेको अवस्था देखिन्छ त? किन प्रचण्ड यसलाई फेस गर्न चाहिरहनु भएको छैन या उहाँ छानबिन समिति किन बनाउन चाहनुहुन्न? यहाँनिर महत्त्वपूर्ण प्रश्न उठेको छ अब कि प्रमुख प्रतिपक्षी दल उच्च स्तरीय छानबिन समिति मार्फत सुन काण्डको सत्य तथ्य बाहिर ल्याउन खोजिरहेको हो या यो मुद्दालाई चाहिँ ड्रेल गर्ने सवालमा, यसलाई चाहिँ डाइभर्ट गर्ने सवालमा उसको चाहिँ यो राजनीतिक भनौँ न स्क्यान्डल हो? यो हेर्न बाँकी छ। तर प्रमुख प्रतिपक्षी दलको ब्रह्मास्त्र यसपटक जुन केपी शर्मा ओलीले प्रहार गरिरहनु भएको छ, सत्ता गठबन्धन फुटाउने र सरकार परिवर्तन गर्ने, प्रचण्डलाई पच्युत गर्ने। तर यो परिस्थितिबाट देउवाको साथ अहिले पुष्पकमल दाहाल प्रचण्डलाई रहने निर्णय भइसकेको छ। अर्थात् पछिल्लो समय उठेका कैयन विषयवस्तु कांग्रेसकै वरिष्ठ नेता या भनौँ कांग्रेसकै नेताहरू जो चाहिँ डाक्टर शेखर कोइराला, प्रदीप पौडेल या भनौँ सुनिल शर्मा लगायतका नेताहरूले जब छानबिन समितिको माग गरिरहेका थिए, यसैबीच कांग्रेसको चाहिँ संसद दलको बैठक 3 दिन बस्यो र उक्त बैठकले एउटा निर्णय गर्यो कि यथास्थितिमा सरकारको संयन्त्र या सरकारका चाहिँ विभिन्न निकाय या जो चाहिँ सिआइबी छ यसलाई विश्वास गर्नुपर्ने र यसैलाई चाहिँ अनुसन्धान गर्न दिनुपर्ने उसको अडानसँगै प्रचण्ड र देउवाको गठबन्धन तत्काललाई फुट्ने सम्भावना न्यून या क्षीण बन्दै गएको छ। अब यो परिस्थितिमा हेर्न बाँकी छ प्रमुख प्रतिपक्षी दलले यो विषयलाई अब कसरी उठान गर्छ या यहाँ पनि वास्तवमा हिजो मैले भने जस्तै माछो भ्यागुत्तो यसपटक पनि एमाले फेरि चाहिँ उसको रणनीति फेल खाला। कहिले प्रधानमन्त्रीको राजीनामा, कहिले गृहमन्त्रीको राजीनामा, कहिले संसद हङ्गामा, कहिले के, तर सबै स्ट्राटेजी ओलीको एकपछि अर्को गरी फेल हुनुको कारण के हो त? यदि उसले उठाएको मुद्दा जेन्युन छ भने यो मुद्दामा सरकार किन तयार छैन? यदि होइन, राजनीतिमा चाहिँ यो एक किसिमको निषेधको राजनीति हो, सरकारले वास्ता नगर्ने, संसदलाई बलमिचाइ गर्ने र यो नभए अध्यादेश मार्फत संसद चलाउन सक्ने या सरकार अगाडि बढ्न सक्ने सङ्केत समेत देखिन्छ। यस्तो परिस्थितिमा सरकारले यो अधिवेशन अन्त्य गर्ने र चाहिँ अध्यादेश मार्फत कानुनहरू अगाडि बढाउन सक्छ। हेर्नुहोस्, यो परिस्थिति बन्यो भने प्रमुख प्रतिपक्षी दल अर्थात् केपी शर्मा ओली त्यतिकै चुप लाएर बस्नु होला या यसको पनि अझै भण्डाफोर गर्नु होला, त्यो भने समयले देखाउला। तर संसदमा फेरि पनि अवरोध कायम छ। आज पनि एमाले संसदलाई चाहिँ चल्न दिएको छैन र एक हप्ताका निम्ति सभामुखले बैठक स्थगित गरेसँगै यो विषय अब कसरी अगाडि बढ्ला या प्रधानमन्त्री संसदीय छानबिन समिति या छानबिन समितिका निम्ति तयार हुनु होला या नहुनु होला त्यो त समयले देखाउला। तर आज सत्ता पक्ष र प्रतिपक्ष सांसदहरूकै बीचमा जुवारी पनि संसदभित्रै देख्न पाइयो। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, सहकर्मीले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हाम्रो कार्यसूची अन्तर्गत शून्य समयको कार्यक्रमलाई अगाडि बढाउँ। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो नियमित कार्यसूचीमा जानको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्छु।
सोमबार जस्तै नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको ठ्याक्कै 3 हप्ता बित्यो। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। सुरुका बैठकहरूमा एमाले मात्रै उठेर अवरोध गर्ने गरेकोमा अहिले भने अरू दलहरूले समेत एमालेको विरोधको प्रतिवाद गर्न थालेका छन्। सभामुख देवराज घिमिरेले कारबाही सुरु गर्न खोज्ने बित्तिकै एमालेका सांसदहरू झराकझुरुक्क उठेर विरोध जनाए भने संक्षिप्तमा बोल्ने समय कांग्रेस सांसद सुनिल शर्माले पाए। यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? लगतै माओवादी केन्द्रका सांसदहरू उठेर सांसद शर्माको भनाइप्रति आपत्ति जनाए। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले आतंककारी भन्ने शब्द प्रयोग भएको र त्यो रेकर्डबाट हटाउन आग्रह गरे। माओवादी केन्द्रका सांसदहरूको विरोध लगतै एमालेका सांसदहरू फेरि उठेर नाराबाजी गर्न थाले। एमालेका सांसदहरूले नाराबाजी गर्ने र माओवादी केन्द्रका सांसदहरूले पनि उठेर त्यसको प्रतिवाद गर्न खोजेपछि संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि उठेर टेबल ठटाउन थाले। सभापति रवि लामिछाने सहितका सांसदहरूले माइक समातेर आफूलाई बोल्न दिन आग्रह गरिरहे, तर सभामुख घिमिरेले उनीहरूलाई बोल्नै दिएनन्। अन्ततः सोमबारको बैठक पनि कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भयो। बैठकपछि आक्रोश पोख्दै प्रतिनिधि सभा सदस्य एवं राष्ट्रसभा सभापति लामिछानेले आफूहरूलाई बोल्न नदिएर संसद हाइज्याक भएको टिप्पणी गरे। मध्यनजर गर्दै हामी बस्यौं, तर यसलाई नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो। हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्माननीय सभामुखज्यूबाट यस्तै क्रियाकलाप भयो। सम्माननीय सभामुखज्यूबाट हामीले यो अपेक्षा गरेका छैनौँ। लामो समयदेखि संसद अवरोध गर्नु गैर जिम्मेवार कार्य भएको सदनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको निष्कर्ष छ। जारी संसद अवरोध खुलाउन कांग्रेसले सत्तापक्ष र प्रतिपक्षी दलहरूसँग संवाद गर्ने निर्णय समेत गरेको छ। जनताको सरकारको विषय संसदमा उठ्न नसकेको र महत्त्वपूर्ण विधेयक पारित हुन पनि नसकेको अवस्थामा यसरी लामो समयदेखि सदनलाई बन्धक बनाएर राख्नु गैर जिम्मेवार कार्य भएको कांग्रेस संसदीय दलको निर्णयले निष्कर्ष निकालेको छ। सदनमा प्रतिपक्षी दल आलोचनात्मक रूपमा प्रस्तुत हुनु स्वाभाविक भएको, तर लामो समयसम्म संसद अवरुद्ध पारेर छलफल हुन नसक्ने अवस्था ल्याउनु गैर जिम्मेवारीपूर्ण कार्य भएकाले जिम्मेवार बन्न प्रमुख प्रतिपक्षी एमालेलाई कांग्रेसको आग्रह छ। नेपालमा जहिले नेपाललाई अप्ठ्यारो पर्छ, नेपालको संसद बन्द हुन्छ। भारतले नेपाललाई नाकाबन्दी गरिदिँदाखेरि नेपालको पार्लियामेन्ट बन्द भयो, भारतको पार्लियामेन्ट खुल्यो। अहिले नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू आउँदाखेरि नेपालको संसद बन्द भइरहेको छ। त्यसकारण यो पार्टीभित्र, नेपालका पार्टीभित्र जहाँ सही कुरातिर मुलुक अगाडि बढ्छ नि त्यसले काम गर्न दिँदैन। यो कुरा राम्ररी बुझ्नुहोस्। यो कुरा मैले प्रतिपक्ष दलको नेता आदरणीय केपी शर्मा ओलीजीलाई पनि यो कुरा मैले भने। भारी वर्षासँगै देशभर बाढी पहिरो पीडितहरूको बिचल्ली छ। सहकारी लघुवित्त र मिटर ब्याजी पीडितहरू सडकमा न्यायको याचना गर्दै रोइकराइ गरिरहेका छन्। महत्त्वपूर्ण जनसरोकारका विषयमा गम्भीर बहस र सरकारलाई मार्ग निर्देश गर्नुपर्ने सार्वभौम संसद भने सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको प्रतिष्ठाको लडाईँले बन्धक बनिरहेको छ। जनसरोकारका 3वटा संकल्प प्रस्ताव र 3वटा जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव सहित प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 11 महत्त्वपूर्ण विधेयक संसदमा विचाराधीन छन्। आधा दर्जन महत्त्वपूर्ण कानून तत्काल बनाउनु पर्ने दायित्व छ, तर प्रहरी वा राजस्व अनुसन्धान विभागले गर्ने अनुसन्धानप्रति नेकपा एमालेलाई चित्त बुझेको छैन। राज्यको संयन्त्रलाई नै अनुसन्धानमा विश्वास गर्नुपर्ने सत्तापक्षको तर्क छ। संसदमा हुँदै आएको पटक पटकको अवरोध मुठभेडतर्फ अघि बढ्दै गर्दा दुवै पक्षबाट संयमताको खाँचो देखिन्छ। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। पुस 10 मा प्रचण्डलाई प्रधानमन्त्री बन्न सघाएका एमाले अध्यक्ष केपी शर्मा ओली सत्ता विमुख भए यता पाइला पाइलामा प्रचण्डलाई गलाउन सबै अस्त्र प्रयोग गरिरहेका छन्। प्रचण्डले धोका दिएपछि प्रतिपक्षमा पछाडिएको एमाले ससाना विषयमा समेत सदन अवरोधको थिति बसाल्न उद्यत छ। गठबन्धन सरकारको भ्रष्टाचार विरुद्धको अभियान प्रतिपक्ष एमालेलाई भारी परिरहेको छ। पशुपतिको जलहरी प्रकरणमा सदन अवरोध गरेको एमालेले प्रधानमन्त्रीको भारत भ्रमणपछि पनि सदन नै अवरोध गर्यो। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति विरुद्ध राजीनामा नै मागेर सदन अवरोध गरेको एमालेले अहिले फेरि सुन प्रकरणलाई लिएर संसद बन्धक बनाउँदै आएको छ। यसअघि शीर्ष नेतृत्वको सहमति मार्फत सदन खुल्दै आएको थियो, तर साउन 10 यता प्रतिपक्ष एमालेले चलाएको सदन अवरोधको श्रृङ्खला तत्कालै टुङ्गिने छाँट देखिँदैन। 100 किलो सुन प्रकरण उच्च स्तरीय छानबिन समिति गठन एमालेको प्रतिष्ठाको विषय बन्दै आएको छ। संसद भनेको त वास्तवमा जनताले विश्वास गरेर भोट खसालेर पठाएका जनप्रतिनिधिहरूको ठाउँ हो।
संसारभरिका ठुल्ठुला कुराहरूको बारेमा सबै विषयवस्तुको बारेमा छलफल गर्ने थलो हो। त्यो थलोको पनि राम्रो ढङ्गले उपयोग गर्नुपर्छ। यतिकै अवरोध खडा गर्ने कुराले गर्दाखेरि जनतामा धेरै नकारात्मक टिप्पणीहरू भएको छ। यसलाई पनि ध्यानमा राख्ने काम हुनुपर्छ। सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रमुख दलका शीर्ष नेताहरू एक निमेष पनि गम्भीर छैनन्। उनीहरू जसरी हुन्छ आफ्नो बालहट लादेर अघि बढ्न चाहन्छन्। वैकल्पिक राजनीतिक शक्ति पनि आफ्नो भूमिका बलियो बनाउन सकिरहेका छैनन्। ठुला दललाई दोष दिने, आफ्नो भूमिकालाई पनि स्पष्ट नपार्ने प्रवृत्ति उनीहरूको देखिन्छ। जान सदनलाई हाइज्याक गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी यसको घोर विरोध गर्न चाहन्छ। यस्तो प्रक्रियाबाट सदन चलाउन खोजेको हो भने हामीले अझ गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आउँछ। हामीसँग कुनै अहिले उपाय बाँकी रहेको छैन। अझै पनि हामी आशावादी छौँ। साउन 23 अघि सभामुखकै पहलमा ओली प्रचण्ड र देउबा 3 पटक भेट गरेर घण्टौं छलफल गरे, तर शीर्ष नेताहरूको बैठक अर्थहीन बन्यो। साउन 23 मै सभामुख र राजनीतिक दलका सचेतकहरू बीच सदन खुलाउने सहमति पनि जुट्यो, तर गृहमन्त्रीको जवाफचित्त नबुझेपछि एमाले पुनः सदनको अवरोधलाई निरन्तरता दियो। त्यसपछि पनि साउन 24 मा प्रचण्ड देउबा र देउबा ओली बीच छुट्टा छुट्टै भेट भए। 25 साउनमा प्रचण्ड देउबाको भेट भयो, तर सदनको गतिरोध हटेन। केही दिन यता शीर्ष नेतृत्व संवादहीनताको अवस्थामा छन्। सदन खुलाउन राष्ट्रपति रामचन्द्र पौडेलले समेत पहल नथालेका होइनन्। आफ्नै राजनीतिक स्वार्थले संसद गिजोलिँदै आएका शीर्ष नेताहरू सदनको गतिरोध अन्त्य गर्ने बारे केही दिन यता चुपचाप छन्। प्रधानमन्त्री प्रचण्ड सरकार विस्तारमा लागेका छन् भने ओली देउबाले पनि सदन खुलाउने बारे कुनै अग्रसर देखाएका छैनन्। मलाई लाग्छ सत्तापक्ष तयार हुनु पर्यो। सत्तापक्ष जबरजस्ती यही अन्तिम बिन्दु हो, योभन्दा अर्को छैन भन्छन्। सत्तापक्षले भन्छ यदि खुद्रा खाद्य खोज्ने हो भने त ठिकै थियो, तर उच्च स्तरीय खोज्न यो पुरा भएन भनेर प्रतिपक्षले भनिरहेको कुरो जायज छ। अब त्यसमा मलाई लाग्छ सत्तापक्षले नै तयार हुनु पर्यो नि त। संवाद गर्न त सत्तापक्ष अगाडि आउनु पर्यो। अब सत्तापक्ष चाहिँ अब यो छानबिन आयोग बनाउँदाखेरि अब भनौँ कुनै पनि उच्च स्तरीय मान्छे परेका छैनन् भन्ने लागिकन पनि उसले मान्दैन भने यो हट छोड्नु पर्यो सत्तापक्षले। बाढी पहिरो पीडितहरू खुला आकाशमुनि रात बिताउन बाध्य भइरहेका छन्। विधेयकहरू अलपत्र अवस्थामा छन्। कानुन अभावमा पीडितहरूको माइती घर बसाई झन लम्बिदो छ। शीर्ष नेतृत्व भने सदन खुलाउने विषयमा सौदाबाजी गरेर बसिरहेका छन्। प्रतिपक्षी दल नेकपा एमाले पेलेरै अघि बढ्ने रणनीति बनाएपछि यसबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डले सोमबार गठबन्धनभित्रका दलका शीर्ष नेताहरूलाई बालुवाटार बोलाएर छलफल गरेका छन्। सुन प्रकरणलाई लिएर भइरहेको संसद अवरोध, भ्रष्टाचारका फाइल खोलेपछि गठबन्धन दलमा बढेको आशंका लगायतका विषयमा प्रधानमन्त्री प्रचण्डले छलफल गरेका हुन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकवृन्द, संसद यतिखेर सत्ता पक्ष र प्रतिपक्षको कुस्ती मैदान जस्तो बनेको छ। रडाको स्थल बनेको छ। रडाको मचाएका छन् यतिखेर। र यतिखेर हेर्ने हो भने एकले अर्कोलाई दोषारोपण गर्ने र एकले अर्को माथि चाहिँ हिलो छ्याप्ने परिस्थिति बनेको छ। सङ्घीय सदनको तल्लो सदन अर्थात् हेर्ने हो भने प्रतिनिधि सभा। त अहिले नेकपा एमालेको बटम लाइन छ। प्रमुख प्रतिपक्षी दल संसदको प्रतिपक्षी दल हो। उसले आवाज बारम्बार उठाइरहेको छ। सुन तस्करी प्रकरण जुन रह्यो, यो सुन प्रकरणमा सत्ता पक्षकै नेताहरूको संलग्नता छ। सरकारले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ। सत्ता पक्ष भन्छ यथास्थितिमा प्रहरीलाई अनुसन्धान गर्न दिउँ, अन्य कुनै आयोग छानबिन समितिहरू बनाउन औचित्य छैन। त यसको असर यतिखेर सदनमा देखिएको छ। सदनमा प्रत्येक पटक, एकपटक होइन बारम्बार प्रमुख प्रतिपक्षी दलको चाहिँ अवरोधका कारणले संसद बन्द जस्तो छ। संसद चल्न सकेको छैन र यो गाँठो फुकाउने हरेक प्रयत्नहरू या प्रयासहरू पनि सभामुखले कुनै त्यसको भेउ पाउनु भएको छैन। अहिले पनि त्यसको टुङ्गो लाग्न सकेको छैन। बारम्बार सत्तापक्ष प्रतिपक्षको बीचमा संवाद गर्ने प्रयास, संसदलाई खुलाउने प्रयास, सत्तापक्ष र प्रतिपक्षलाई विश्वासमा लिने प्रयास गरे पनि सदन चल्न सकिरहेको अवस्था छैन। कारण हो अब यो मेरो गुरुको 12 टक्का जस्तो छ। हेर्नुहोस्, सरकार तयार नहुने, सत्तापक्षकै सांसदहरू आरोप प्रत्यारोपमा जाने, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा र आतङ्ककारीको संज्ञा दिने। त यो परिस्थिति यतिखेर प्रमुख प्रतिपक्ष दलले पनि यसमा उच्च स्तरीय छानबिन समितिको माग गरेसँगै अब के हुन्छ त? संसद यसरी नै बन्द बनिरहने हो
या यो अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत चाहिँ कानुनहरू अगाडि बढाउला त सरकारले? सरकार पेलेर जाने मनस्थितिमा छ, निषेधको राजनीतिको सुरुवात गर्ने परिस्थिति देखिन्छ। तर सदनमा आवाज उठाइसकेपछि त्यो विषयलाई या त विश्वासमा लिनु पर्यो प्रतिपक्षलाई, या भनौँ उसले उठाएको जेन्युन मुद्दामा चाहिँ सरकार सहमत हुनु पर्यो। दुईटा मध्ये त एउटा गर्नै पर्छ। टस न मस हुने अवस्था बन्ने हो भने सदन चल्न सक्दैन र यस्तो परिस्थितिमा कैयन विधेयकहरू, यो पछिल्लो हेर्नुहोस् त सदनको अवस्था, एउटा मात्रै विधेयक पास भएको छ। यस्तो हालत छ भने अनि उहाँहरूले तलब भत्ता खाइरहने, जनतालाई चाहिँ रमिता बनाइरहने, जनताबाट भोट पनि लिने, कर मार्फत नोट पनि लिने अनि चाहिँ मोजमस्ती पनि गरिरहने, तर जनताका जेन्युन मुद्दाहरू आज दिनानुदिन चलिरहेका दैनिकीसँग उठाइरहेका कैयन विषयवस्तुहरू छन्। ती विषयमा वास्ता नगर्ने, पब्लिकका कति धेरै महत्त्वपूर्ण इस्युजहरू छन्, ती मुद्दाहरूलाई आज डिरेल गर्ने, त्यसमा मतलबै नगर्ने अनि चाहिँ यो सुन काण्डको मसला उचाल्यो अनि त्यसमा अनि सरकारले गरिरहेको काम चाहिँ या त विश्वासमा जानु पर्यो या त प्रतिपक्षले उठाएको आवाजलाई चाहिँ सरकारले सम्बोधन गर्नु पर्यो। दुईटा विषयमध्ये एउटा त जानुपर्छ। अब सरकार चाहिँ तयार नहुने, प्रतिपक्ष पनि तयार नहुने, झुक्न कोही पनि नचाहने हो भने यो गतिरोध अन्त्य हुने सम्भावना देखिन्न। यसले मुठभेडमा लाग्ला त यसबाट भाग्नका निम्ति सरकारले अधिवेशन समेत अन्त्य गर्न सक्छ, या भनौँ सरकारले नै आफ्नै गृहमन्त्रीलाई हटाएर प्रतिपक्षको कहीँ कतै एडजस्ट गर्ने फेस सेभिङको बाटो, मध्यमार्गी बाटो अन्तिम विकल्प हुन सक्छ। त्यो भनेको वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठको चाहिँ पदलाई स्वाहा पार्ने, यो हुन सक्छ मध्यमार्गी। तर एज इट इज अहिलेकै अवस्थामा चाहिँ त्यो सम्भावना भने धेरै न्यून देखिन्छ। यथास्थितिमा कङ्ग्रेस र माओवादी बीचको चाहिँ गठबन्धन अगाडि बढ्ने देखिन्छ। आज मात्रै खास गरी युरोप भ्रमण सकेर चाहिँ छुट्याएर माधव नेपाल स्वदेश फर्केसँगै अब उहाँहरूको बिचमा सत्तापक्षकै नेताहरूको बिचमा संवाद होला। यसले एउटा परिस्थिति ल्याउला, किनभने नेपाली कङ्ग्रेसले आधिकारिक धारणा बनाइसकेको छ। उसको संसद दलको बैठकले एउटा निर्णय गरेको छ कि परिस्थिति यो सुनकाण्डमा सत्तापक्ष या प्रचण्डसँगै उभिने, अर्थात् सरकारले चाहेको कदममै साथ दिने भन्ने हो भने संसदीय छानबिन समिति या उच्चस्तरीय छानबिन समितिको औचित्य छैन। सिआइबीलाई विश्वास गरौँ, सिआइबीको अनुसन्धानलाई सघाउने। त यो भनेसँगै प्रमुख प्रतिपक्षी दल एक्लिएको छ। अब यो निषेधको राजनीति र यो प्रतिशोधको राजनीतिले कहाँ पुर्याउँछ त्यो भने हेर्न बाँकी छ। हेर्नुहोस्, वास्तवमै नेपालमा यो कुनै नयाँ घटना पनि होइन। विगतमा माओवादीले पनि यो संसद अवरोध गर्दै तत्कालीन रूपमा चाहिँ अन्तरिम संविधानपछि संसद अवरोध गर्यो। उसले चाहिँ गणतन्त्रको घोषणाका निम्ति तत्कालीन रूपमा चाहिँ कङ्ग्रेसले एमालेलाई कन्भिन्स गर्नका निम्ति दबाब दियो सडक र सदनबाट। त्यसपछि मधेस केन्द्रित दलहरूको सवालमा होस्, 33 दलीय मोर्चा होस्, कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले कुन काण्ड, यो संसद त सधैँ एउटा भनौँ न खेल मैदान जस्तो यो बन्दै आएको छ। तर त्यसको औचित्य भने अहिलेसम्म खास गरी संसदीय छानबिन समितिप्रति जनविश्वासलाई बढाउने कुरामा या सिआइबीलाई विश्वासमा लिने सवालमा पनि उहाँहरू भने पोलिटिकल रूपमा चाहिँ अलिअलि कन्भिन्स भएको देखिन्न। प्रमुख प्रतिपक्षी दल उच्च स्तरीय रूपमा चाहिँ नेताहरूलाई पनि अनुसन्धान गर्नुपर्ने, त्यही अस्त्रमा टेकेर या त्यही विषयलाई टेकेर चाहिँ प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ राजीनामा माग्ने भोलि गएर त्यो परिस्थिति पनि बन्न सक्छ। यति बुझेका प्रचण्ड यो विषयलाई ड्रेल गर्ने, बरु संसदलाई चाहिँ यो अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत केही समयलाई अगाडि बढ्ने, यी विभिन्न खेलहरू हुन सक्छन् जसका निम्ति कङ्ग्रेस पनि अहिले सत्तापक्षसँगै देखिएको छ। तर सत्तापक्षकै साँझ सुनिल शर्मा भने आमरण अनसन बस्ने या अनसन बस्ने चाहिँ उद्घोष गरेसँगै यो विषय प्रवेश गरेको छ। आज आतंकवादीको उहाँले सङ्ख्या दिनुभएको छ। उहाँलाई आज कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभएको छ बोल्न पाइन्छ तर बोल्न पायो भन्दैमा अनुशासन उल्लङ्घन गर्न पाइँदैन। अर्थात् उहाँलाई के कङ्ग्रेसले अब अनुशासनको कारबाही गर्ला या नगर्ला। कैयन विषयवस्तुहरू थिए, तपाईँहरूका विचार लिने प्रयास गऱ्यौँ, तर तपाईँहरूको टेलिफोन आएर खै ठिक छ आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै कार्यक्रमको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।